अलिकति यो पहिले पनि एकखेप त उठेको कुरा नै हो यो मेम्बरसिप सिस्टम यो बिजिएसयुएसएको फन्ड रेज चाहिँ कसरी गर्ने र कसरी गरौँ र हाम्रो बुद्धिस्ट गुरु सोसाइटीमा एफिलिएट गर्ने बारे हाम्रो प्रत्येक परिवार प्रत्येक जन प्रत्येक हाम्रा भाइ बहिनी आमा बुवाहरू होइन यसलाई अलिकति सल्लाहकै कुरा छ खासै भने मेम्बरसिप फी प्रत्येक स्टेटमा र यो फी चाहिँ अब मेम्बरसिप फी उठाएर प्रत्येक स्टेटको उहाँको कम्युनिटीले चाहिँ राख्ने हो कि या सेन्ट्रल बोर्डमा चाहिँ दिनुपर्ने हो यो मलाई पनि अलिकति अप्ठ्यारो लागेको कुरा हो यो बोल्नलाई र यो हामी सरसल्लाह गरेर यो बिजिएसयुएसएको सेन्ट्रल बोर्डमा दिएको दिनुपर्ने हो भने सेन्ट्रल बोर्डमा दिनु पर्यो खासै भन्दा सेन्ट्रल बोर्डमै जानुपर्छ मेरो भनाइले चाहिँ किनभने एउटा सेन्ट्रल बोर्डको बिजिएसयुएसएको मेम्बरसिप बनाउने अब सेन्ट्रल बोर्डको हुनु हो भन्ने चाहिँ मलाई लाग्छ हजुर र अर्को तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो चाहिँ अब तपाईँहरूबाट यो चाहिँ सल्लाह सुझावहरू सबैबाट लिन सकौँ र हाम्रो यो बिजिएसयुएसएको ब्याङ्क ओपन त गरियो ब्याङ्कमा चाहिँ माइनस प्रत्येक महिना माइनस भएर जाँदाखेरि यो चाहिँ एक्स्ट्रा सन्त गुरुङले पो लाउँदै जानुपर्ने कि जस्तो देखेको कारणले गर्दा पनि अलिकति फन्ड रेज गरौँ कि अहिले तत्काल नभए पनि यसलाई चाहिँ बिस्तारै यो कुरालाई चाहिँ अगाडि बढाउँदाखेरि भविष्यमा यो कुराहरू साथीहरूलाई पनि अप्ठ्यारो नपरोस् अब यो भनौँ 2019सम्ममा सन्त गुरुङ त रहला त्यहाँदेखि पछाडि पनि साथीहरूले चाहिँ अब त्यस्तो अप्ठ्यारो नझेलोस् भन्ने मेरो चाहिँ आग्रह भनौँ न यो फन्ड रेजको बारेमा साथीहरू कसैले बोलिदिनु भयो भने म फन्ड रेजको बारेमा अलिकति बोल्छु है कसरी उठाउने भन्ने म यो ल फेरि सबैलाई नमस्कार यो फन्ड रेज कसरी रेज गर्ने भन्ने कुरा म तपाईँलाई अलिकति आइडिया दिन्छु र तपाईँहरूले काम गर्नुपर्ने थोरै रकम हामीले च्यारिटीलाई डोनेसन पाइन्छ र पहिलो कुरा हामी यो 5.3 अर्गनाइजेसन हो सही हो है हामी यो बिजिएसयुएसए 5.3 होल्ड हो नि त है भइसकेको छ हाम्रो स्टेट मात्रै अहिले दर्ता भइसकेको छ रेजिस्ट्रेसन 501 चाहिँ आउनलाई त अब टाइम लाग्छ अलिक यसलाई प्रक्रियामा जान्छ यसलाई टाइम लाग्छ तर अहिले हाम्रो स्टेटमा मात्रै दर्ता छ 501 चाहिँ त्यसपछि यो मैले भनेको कुराहरू चाहिँ त्यस 5.3 आएपछि मात्रै काम लाग्छ होइन त्यसपछि कस्तो हुन्छ नि हामीले प्रायः जस्तो हामी सबैले अनलाइन सपिङ गर्ने बानी छ हाम्रो है प्रायः जस्तो हामी सबैले अहिले एमाजोनले मार्केट लिएको छ र हामीले चाहिँ अब बिजिएसयुएसएले हामीले एमाजोनमा हामीले अनलाइन एकाउन्ट खुलाउन सकिन्छ र तपाईँले जति सामान किन्नुभयो त्यसको 0.5% चाहिँ नन प्रफिट अर्गनाइजेसन जो चाहिँ 5.3 होल्ड भएको अर्गनाइजेसनलाई चाहिँ उहाँले चाहिँ डोनेसन दिन्छ जस्तै मैले $50 मैले चाहिँ भनौँ एमाजोनबाट चाहिँ सामान किनेँ भने एमाजोनले त्यसको 0.5% चाहिँ नन प्रफिट अर्गनाइजेसनलाई च्यारिटीलाई डोनेसन दिन्छ र त्यसमा चाहिँ के हुनुपर्छ 5.3 अर्गनाइजेसन चाहिँ 5.3 होल्ड गरेको हुनुपर्छ र त्यसमा चाहिँ अब र हामीले चाहिँ हाम्रो बिजिएसयुएसएको नाममा एमाजोनमा स्मालमा चाहिँ हामीले एकाउन्ट खोलायौँ भने र त्यो हामीले अरूलाई रेफर लै केही सामान किन्नु छ भने यो सामान चाहिँ हाम्रो बिजिएसयुएसएको लिङ्कबाट किन्नुहोस् है र त्यो लिङ्क गर्दा उहाँको चाहिँ जति सामान पर्छ पहिलाको एमाजोनमा र त्यही रेटमा पाउँछ उहाँले सामान र यदि $50 सामान उहाँहरूले किन्नुभयो भने $50 0.05% चाहिँ हामी नन प्रफिट अर्गनाइजेसनलाई उहाँले चाहिँ डोनेसन दिन्छ र त्यसरी पनि हामीले चाहिँ फन्ड रेज गर्न सकिन्छ र पहिलो कुरा चाहिँ हो अब त्यसपछि अरू कुरा भनेको 5.3 आएपछि धेरै कुराहरू छ गर्न बाँकी नै छ होइन हस् थ्याङ्क यू दिलबहादुर भाइ यो 5.3 कुरा आयो नि 27 महिनाभित्रमा दर्ता गरिएन भने होइन यो चाहिँ फेरि कम्प्लिटली फेरदेखि गर्नुपर्दो रहेछ र अहिले हाम्रो कति महिना भयो भिनाजु शान्त भिनाजु कति महिना भयो हामीले यो दर्ता गरेको अहिले भनेको त्यही 4 महिना
बस अब हामीले एकदमै प्रक्रिया अघि बढाउनु पर्छ 5.1.3 को मात्र भए यो कोले गर्ने हो त्यो चाहिँ हामीले आज छलफल गर्नु पर्छ अब यो चाहिँ भनेको चाहिँ अब प्रेसिडेन्ट र अब यहाँनिर जनरल सेक्रेटरी अब नयाँ उहाँको दुईवटा काम हुन्छ यो चाहिँ अब यो स्टेटकर्ता त अब मेरो नामबाट भयो होइन अब यसलाई चाहिँ अब तदनुसार छ त यसलाई चलाउने हो भने यसलाई चाहिँ नाम पनि चेन्ज गरेर उहाँहरूकै नाम लगाएर जानुपर्छ किनभने मेरो नाम लगाएर फेरि उहाँहरूको पनि नाम अन्डरमा आउँदाखेरि अलिकति अप्ठ्यारोमा हुनसक्छ किनभने कि त तिनैजनाको नाम आउनु पऱ्यो प्रेसिडेन्ट जेनरल सेक्रेटरी र ट्रेजररको र त्यसपछि अब सम्पूर्ण अब सातजना अथवा नौजनाको चाहिँ बोर्ड मेम्बरको नेम लिस्ट अनिवार्य चाहिन्छ त्यति नभइकन यो बोर्ड के भनौँ न 501 चाहिँ दर्तै हुँदैन यो एउटा उहाँहरूको सिस्टममा र अस्ति हामीले यो 501 स्टेटमा दर्ता गर्दा पनि अब यो कुरालाई अलिकति आयो है फेरि यहाँ टच हुँदै गयो क्या यहाँ यो जबसम्म हामीले चाहिँ त्यहाँनिर रिलिजियस भनेर चाहिँ हाम्रो कुमार भाइ र मैले त्यहाँ डिस्कस गरेर नलेखेसम्म यो एप्रुभ भएर आएन के हो त्यो कारणले गर्दाखेरि चाहिँ 501C अलिकति सेन्सिटिभ तरिकाले काम गरेर जानुपर्ने स्थिति छ र अब यो फन्ड रेजिङको बारेमा अर्को केही छ भने पनि भन्नुहोस् हजुर यो अहिले यो फन्ड रेजिङ भन्दा पनि नि अहिलेसम्मको ठ्याक्कै देख्न पाएँ ए हो त्यसो भए चाहिँ अनि त्यहाँबाट अब के गर्नुपर्ने रहेछ त यस्तो भयो आज गर्दाखेरि कति साथीहरूले लिएर आउनु भएको छ आज